नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार र अनियमिततालाई प्रश्रय दिएको कांग्रेसले आरोप लगाएको छ। पछिल्लो समय पूर्व संचार मन्त्री गोकुल बास्कोटाले मन्त्री हुँदा 70 करोड कमिसन मागेको अडियो बाहिरिएसँगै कांग्रेसले सरकारलाई यिनै आरोप लगाउँदै आएको छ। सरकारका गलत कामको विरोध गर्ने भन्दै प्रतिपक्ष दललाई एक हुन आग्रह गर्दै बैठक में प्रधानमंत्री को राजीनामा नै मागेको छ। भ्रष्टाचार में सरकार लिप्त भएको भन्दै कांग्रेसले नैतिकता का आधार में प्रधानमंत्री को राजीनामा मागेको थियो। उता नेपाल ट्रस्ट को 90% जग्गा एटी समूहलाई दिएको भन्दै सरकार को चौतर्फी विरोध भएपछि सरकारले ट्रस्ट को नाम में देशभर करीब 22,000 उपरी जग्गा रहेको उल्लेख गर्दै श्वेतपत्र जारी गरेको छ। श्वेतपत्रमा दरबारमार्ग र ताचलको जग्गा एटी होल्डिङ्सलाई लिजमा दिँदा तत्कालीन प्रधानमन्त्रीहरू क्रमशः पुष्पकमल दाहाल र शेरबहादुर देउवा रहेको उल्लेख छ भने माधव कुमार नेपालको नाम भने गायब गरिएको छ। यी बाहेक हामीसँग पूर्व सेनापतिलाई भ्रष्टाचार गरेको आरोप लगाइएको सँगै स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। प्रमुख प्रतिपक्षले माग्यो प्रधानमन्त्रीको राजीनामा, भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप, सेक्युरिटी प्रिन्टिङ प्रेसको अनियमितता छानबिन गर्न समिति गठनको माग। सबै क्षेत्रका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। नेपाल ट्रस्टले जारी गर्यो श्वेतपत्र, देशभर करिब 22,000 रोपनी जग्गा एटी होल्डिङ्सलाई लिजमा दिने पूर्व प्रधानमन्त्रीहरू दाहाल र देउवा पनि। पूर्व प्रधान सेनापति राजेन्द्र क्षेत्री विरुद्ध भ्रष्टाचारको उजुरी, क्षेत्रीको सम्पत्ति छानबिन गर्न अख्तियारलाई जिम्मा दिन सांसदहरूको सुझाव। त्यसैले सत्य तथ्य के हो त, यसको छानबिन त हुनु पर्यो। त्यसकारणले पूर्व सेनापतिलाई 14 वर्षदेखि निर्माणधीन मुलपानी क्रिकेट रंगशाला अझै सकिएन। मुआब्जा विवादमा रुमलिँदा राज्यको अरबौं रुपैयाँ बालुवामा पानी। हामी तयार छौँ, अब आधा भोलि पर्सि मलाई यति गर्नु तपाईहरुले भनिस्, हामी सबै तयार छौँ। र नागरिकता संशोधन कानूनको विरोधी र समर्थक बीच झडप हुँदा भारतको दिल्लीमा तनाव, हिंसात्मक प्रदर्शनमा 10 जनाको मृत्यु, 150 घाइते। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा कांग्रेस सांसदले भ्रष्टाचार र अनियमितता सरकारले नै प्रश्रय दिएको भन्दै प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग राखेका हुन्। सांसद गगन थापाले नेपाल कम्युनिस्ट पार्टी र देशको हितका लागि राजीनामा माग्नु भएको हो। प्रधानमन्त्री बन्ने संख्या संसदमा भए पनि शासन गर्ने वैधानिक योग्यता र क्षमता प्रधानमन्त्रीले गुमाएको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गर्नुभयो। पूर्व संचार मन्त्री गोकुल बास्कोटा र विजय मिश्र बीचको अडियो सार्वजनिक हुनुभन्दा 1.5 महिना अघि नै प्रधानमन्त्रीले सुनेको दावी आइरहेको भन्दै यस विषयमा संसदमा आएर जवाफ दिन समेत आग्रह गर्नुभयो। यस्तै सांसद मीनेन्द्र रिजालले कम्युनिस्ट सरकारका कामप्रति जनता आक्रोशित रहेको भन्दै अब प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाफ दिएर सत्यता बताउनुपर्ने बताउनुभयो। स्याटेलाइट टेलिकम फाइबर 4G वितरण लगायतका विषयमा सञ्चार मन्त्रालय भ्रष्टाचारको अखडा बनेको भन्दै यस विषयमा समेत सदनलाई अर्थ्याउन माग गर्नुभयो। यो सेक्युरिटी प्रेस को ठेक्का मात्र होइन, सैटेलाइट को ठेक्का, 4G विस्तार को ठेक्का, ऑप्टिकल फाइबर विस्तार को ठेक्का, मोबाइल डिवाइस मैनेजमेंट सिस्टम को सामुदायिक विद्यालय में कंप्यूटर लैब स्थापना गर्ने, स्वास्थ्य संस्था वडा इकाई विद्यालय सबै ठाउँमा फ्री इंटरनेट सेवा पुर्याउने, यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। परिस्थिति नियन्त्रण बाहिर गइसकेपछि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन्। तपाईँलाई थाहा छ, सञ्चार मन्त्रालय आफै यति ठुलो भ्रष्टाचारको अखडा बन्न पुगेको छ। स्याटेलाइट को कारण होस्, ब्रॉडबैंड वितरण होस्, 4G वितरण होस्, ऑप्टिकल फाइबर होस्, टेलिकम इजाजत पत्र होस्। पत्र पत्रिका में आ एउटै मंत्रालय में खरबों रुपया का योजना भ्रष्टाचार का तैयार कर होला तुला में राख्ता अरू सब एकातिर अनि संचार मंत्री अर्कोतिर भन्या जनताले बुझ्या छ। यस्तै समाजवादी र भाजपाले समेत सरकारसँग सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी भएको भ्रष्टाचारको विषयमा संसदीय छानबिनको माग गरेका थिए। सरकारप्रति टीका टिप्पणी जारी रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र पनि घेराबन्दीमा पर्दै गएका छन्। नेकपाको हाईकमाण्ड केन्द्रीय सचिवालयमा अल्पमतमा रहेका कारण ओली कुनै निर्णय रोक्ने सामर्थ्यमा छैनन्, जसले घेराबन्दी क्रमशः साँघुरो बनाउँदै लगेको छ। अर्कोतर्फ ओलीले मन्त्री परिषदबाट पनि आफ्ना विश्वास पात्र गुमाउँदै गएका छन्। एक रिपोर्ट। अमेरिकासँग भएको एमसीसी सम्झौता अध्ययन गर्न बनाइएको कार्यदलले यथास्थितिमा संसदीय अनुमोदन गर्न नसक्ने निष्कर्ष दियो, जसलाई सचिवालयले पनि स्वीकारेको बताइएको छ। जबकि प्रधानमन्त्री ओली एमसीसी तत्काल पारित गर्नुपर्ने पक्षमा थिए। सचिवालयमा अल्पमत रहेकै कारण वामदेवलाई अगाडि सारेर आफैमाथि सफ्ट कु गर्ने गरी संविधान संशोधनका लागि गृह कार्य गर्न कार्यदल बन्दा पनि ओलीले सशक्त प्रतिकार गर्न सकेका छैनन्। सुभाष नेमुवाङ र खिमलाल देवकोटाले कार्यदलमा नबस्ने भनेर ओलीलाई तत्कालीन राहत त दिएका छन्, तर सचिवालयले चाहँदा यो निर्णय कार्यान्वयन हुने नै छ। दुई अध्यक्षको कार्यविभाजनको दबावमा पर्न थालेका ओलीका चुनौतीका दिन सचिवालय सदस्यहरूको भैँसे पार्टी भेलापछि बढेको हो। सरकार सञ्चालनमा पार्टीको भूमिका बढाउनु पर्ने केन्द्रीय कमिटिको निष्कर्ष र सभामुख पूर्व माओवादीलाई दिने निर्णयले थप चेपुवामा परेका ओली एमसीसी र संविधान संशोधन कार्यदल प्रकरणले निरीह बन्न बाध्य भए। तर नेकपाका मध्य स्तरका नेताको बुझाइ भने अलि फरक छ। केही घटनाक्रमहरूले अप्ठ्यारो बनाइरहेको स्थिति जस्तो लागेको हो र यी सबै कुराहरूलाई सल्टाउँदै पनि गइन्छ। त्यसो हुँदाखेरि नेतृत्वको हिसाबले पार्टी नेताहरू चाहिँ समीकरण बनाउँदै अनि त्यस पछाडि चाहिँ यो के गर्न सकिन्छ, पार्टीभित्र गाजङगुजुङ के गर्न सकिन्छ भन्ने कोणबाट हिँडेको जस्तो अहिले चाहिँ त्यति धेरै त्यस्तो रूपमा त छैन, तर पनि केही बाहिरी हल्लाहरू बजारहरू त्यस्तो आएको मात्रै हो। खास गरी यो पछिल्लो समय यो जुन आएका सार्वजनिक भएका र सार्वजनिक भइसकेपछि सञ्चार मन्त्रीले राजीनामा गरेपछिको केसमा प्रश्न उठ्ने अथवा उठाइएको स्थिति हो। तर यसले नै प्रधानमन्त्री माथिको घेराबन्दी म ठान्दिनँ। अदृश्य शक्ति नै छैन नेपालमा, उहिले थियो अहिले छैन। त्यस कारणले अदृश्य शक्ति भएको भए पो भूतले तर्सायो भन्ने हुन्छ, तर्सिनुपर्ने आवश्यकता छैन। 9 सदस्यीय सचिवालयमा ओलीको पक्षमा ईश्वर पोखरेल र विष्णु पौडेल मात्रै छन्। पुष्पकमल दाहाल, माधव कुमार नेपाल र वामदेव गौतम एकै कितामा उभिदा स्वत अल्पमतमा परेका ओलीका लागि सचिवालयमा जारी चरम अन्तर सङ्घर्षको व्यवस्थापन कठिन बन्दै गएको हो। राजनीतिक विश्लेषक भने ओली चेपुवामा पर्नुको मूल कारण उनी नै रहेको दाबी गर्छन्। जिगज्याग सरकारको ठाउँमा देखिएको, उसले कुनै डेलिभरी दिन सकिरहेको छैन जनतालाई, अनि सरकार बन्ने र बिग्रने कुरालाई मात्रै हामी राजनीति भन्छौँ। त्यो कहिले बन्ला र कहिले बिग्रेला भन्ने मनोविज्ञानबाट हामीले हेरेकोलाई घेराउ भन्ठानेको हो। सरकार घेराउमा परेको भन्ने कुरा नै मैले लेख्दा भ्रामक हो। मन्त्री परिषदबाट विश्वासपात्र गोकुल बास्कोटाको बहिर्गमन ओलीका लागि अर्को झट्का हो। अझ ओलीको आड बिना बास्कोटाले त्यति ठुलो बार्गेनिङ गर्न सक्दैनन् भन्ने दाबीले मात्रै होइन, अख्तियारमै आफू विरुद्ध पनि परेको उजुरीले उनलाई थप सकसमा धकेलेको छ। फागुन 20 गतेपछि अर्का विश्वासपात्र डाक्टर युवराज खतिवडा पनि मन्त्री परिषदबाट बाहिरिने निश्चित भयो भने ओली थप सङ्कटमा पर्नेछन्। सरकारका कमजोरी बीच पार्टीमा चलाइएको शक्ति सङ्घर्षका कारण ओलीको आगामी यात्रामा ठेस लागिरहने भने निश्चित छ। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ दलकी सांसदले राज्यले धान्न नसक्ने गरी साधारण खर्चको अनुपात बढ्दै गइरहेको भन्दै महँगो शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने प्रस्ताव गरेका छन्। नेकपाका सांसद शेरबहादुर तामाङले ठूलो धनराशि खर्च गरेर राज्य संरचनालाई पाल्नुभन्दा राष्ट्रपति शासन प्रणाली अवलम्बन गर्नुपर्ने प्रस्ताव गर्नुभएको हो। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन कार्यदल गर्नुभन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने गरी शासकीय स्वरूपको व्यवस्थाका लागि संशोधन गर्न माग गर्नुभयो। सांसद तामाङको प्रस्ताव सहितको अभिव्यक्ति आजको बाइट अफ द डेमा। राष्ट्रपति शासन प्रणालीको शासकीय स्वरूपको बहसको लागि पुनः फेरि त्यही कुरा स्मरण गर्दै म फेरि यो सम्मानित सभामा आह्वान गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन प्रणालीमा जानको लागि सबैको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले नेपाल ट्रस्टको नाममा देशभर करिब 22,000 रोपनी जग्गा रहेको उल्लेख गर्दै श्वेतपत्र जारी गरेको छ। ट्रस्टको 90% जग्गा एटी समूहलाई दिएको भन्दै सरकारको चौतर्फी विरोध भएपछि ट्रस्टका अध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले श्वेतपत्र जारी गर्नुभएको हो। श्वेतपत्रमा 21,562 रोपनी जग्गा नेपाल ट्रस्टको नाममा रहेको उल्लेख छ। त्यस्तै श्वेतपत्र दरबारमार्ग र ताचलको जग्गा एटी होल्डिङ्सलाई लिजमा दिँदा तत्कालीन प्रधानमन्त्रीहरू क्रमशः पुष्पकमल दाहाल र शेरबहादुर देउवा रहेको उल्लेख छ। तत्कालीन राजा वीरेन्द्रको परिवारको नाममा रहेको 21,562 रोपनी जग्गा नेपाल ट्रस्टको स्वामित्वमा आएको श्वेतपत्रमा उल्लेख गरिएको छ। हामीले त्यो उल्लेख गरेका छौं र सार्वजनिक जमिनको देखरेख गर्ने सम्बन्धमा त्यसको एउटा आयोग बनेको छ। अहिले त्यो आयोगलाई हामीले औपचारिक ढंगले त्यो हाम्रो प्रपर्टी त्यहाँ त्यसरी गरिएको छ, यसको बारेमा खोजी नीति होस् र हाम्रो सम्पत्तिमाथि हाम्रो दाबी छ भनेर हामीले औपचारिक उजुरी गरेका छौं। सबैभन्दा बढी 4,442 रोपनी जग्गा काठमाडौँ जिल्लामा मात्रै भेटिएको छ। दरबारमार्ग, लाजिम्पाट, कमलादी, कालीमाटी, ताचल, छाउनी जस्ता महँगा ठाउँमा जग्गा व्यापारिक प्रयोजनका लागि लिजमा र भाडामा दिएका छन्। नेपाल ट्रस्टको घर जग्गा प्रयोग गर्नेमा थामासेरको ट्रेकिङ, टाउन डेभलपर्स, कन्सेप्ट डेभलपर्स, स्ट्यान्डर्ड चार्टर्ड बैंक लगायतका निजी कम्पनी समेत रहेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। राज्यका हरेक निकाय भ्रष्टाचारमा फसेको एकपछि अर्का प्रकरणहरू सार्वजनिक हुन थालेका छन्। स्वच्छ मानिएको नेपाली सेना पनि यो रोगबाट बाहिर रहन सकेको देखिँदैन। हालै संसदको एउटा समितिमा पूर्व प्रधान सेनापति राजेन्द्र क्षेत्री विरुद्ध भ्रष्टाचार गरेको उजुरी परेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली सेनाका पूर्व सेनापति राजेन्द्र क्षेत्री विरुद्ध उजुरी परेको पाइएको छ। क्षेत्रीले काठमाडौँ नेजगढ दुर्गतमार्ग सहित विभिन्न ठेक्कामा अनियमितता गरेको आरोप छ। सेनाले जिम्मा लिएका कतिपय आयोजनामा आवश्यक सामान खरिदमा 6 अर्बभन्दा बढी भ्रष्टाचार गरिएको दाबीसहित समितिमा उजुरी परेको थियो। 2075 साल भदौ 21 गते उजुरी परेपछि समितिले दिलेन्द्र प्रसाद बडु, नवराज सिलवाल र रेखा शर्मा सहित 3 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले समाजवादी पार्टीकी सांसद रेणुका गुरुङले दिएकै उजुरीका आधारमा छानबिन गरेको बताएको छ। उपसमितिले समितिमा बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधान सेनापति क्षेत्रीको सम्पत्ति छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मा दिनुपर्ने निष्कर्ष निकालेको छ। द्रुतमार्ग निर्माण, फास्ट्याग रोड निर्माणमा भ्रष्टाचार भयो, अनियमितता भयो भनिकन चाहिँ मुद्दा परेको छ, होइन, सुनवाईको लागि हाल्नु भएको छ। त्यसैले सत्य तथ्य के हो त, यसको छानबिन त हुनु पर्यो। त्यस कारणले पूर्व सेनापतिलाई पनि हामीले बोलाएको छ। सेनाभित्र भएका भ्रष्टाचारका विषयमा छानबिन गर्न गठित उपसमितिले दिएको प्रतिवेदनका आधारमा समितिले अनुसन्धान गर्ने र आवश्यक निर्णय लिने भएको छ। कार्यदलले सुझावहरू दिएको छ समितिलाई र त्यो अनुसार कामहरू अगाडि बढिरहेको छ र कतिपय विषयहरूमा चाहिँ समितिले थप अध्ययन गर्नुपर्ने, थप छलफल के अरे थप केही चाहिँ अरू तथ्यहरू चाहिँ बटुल्नु पर्ने भएको कारणले गर्दाखेरि त्यो क्रममा चाहिँ समिति अहिले छ। पूर्व प्रधान सेनापति क्षेत्रीले अनियमितता गरेको सेनाकै अधिकारीहरूले समेत आरोप लगाएका छन्। समितिले स्पष्ट नपारे पनि सेनाभित्रैबाट उजुरी गएको स्रोतले बताएको छ। सेनाभित्र देखिएको भ्रष्टाचार नियन्त्रणमा छानबिन होला। पोलिटिकल ब्युरो, न्युज 24 टेलिभिजन, काठमाडौँ। नोभल कोरोना भाइरस कोभिड-19 को संक्रमण वुहानपछि विश्वका अन्य देशमा पनि फैलिन थालेको छ। पछिल्लो समय दक्षिण कोरिया, इरान र इटलीमा भाइरस संक्रमण निकै तीव्र गतिमा फैलिएको छ। हालसम्म कोरियामा रहेका 46,000 नेपाली मध्ये कसैलाई पनि संक्रमण भेटिएको छैन, तर कोरियामा मात्र मृत्यु हुनेको संख्या 11 पुगेको छ भने 977 जना संक्रमित भएका छन्। एक रिपोर्ट। कोरियामा कार्यरत नेपालीहरू आफ्नो काम गर्ने क्षेत्र नजिक र काम गर्ने ठाउँमै बस्ने व्यवस्था रहेको कारण पनि बाहिरी सम्पर्कबाट टाढा रहेका छन्। कोरोनाबाट बस्न कोरिया सरकारले जारी गरेको सतर्कता सन्देशहरू फलो गरिरहेका छन्। यसले पनि हालसम्म नेपाली सुरक्षित रहेको गैर आवासीय नेपाली संघ दक्षिण कोरियाले जानकारी दिएको छ। कोरोनाबाट प्रभावित दक्षिण कोरियाली शहरहरू थेगुमा 629 जना नेपाली छन्, थमुकमा 2893 जना छन्। प्रभावित 2 शहर र त्यहाँ नजिक गरेर करिब 8000 नेपाली छन् र कोरियामा जम्मा नेपाली 46000 छन्। भाइरस संक्रमित शहर थेगु नजिकै रहेका नेपालीहरूले अवस्था आत्तिहाल्नु पर्ने नभएको, आफूहरू सुरक्षित तवरले काम गरिरहेको न्यूज 24 लाई बताएका छन्। कोरोना भाइरस फैलिरहेको एरिया थेगुको नजिकै रहेका छौं। अलि केही अनलाइन मिडियाले चाहिँ हेडलाइन्स अलिक बदलेर समाचार बनाएकै अवस्थामा त यहाँ छैन यहाँको अवस्था, तर अवस्था नभए तापनि यहाँ चाहिँ एकदम हर सेकेन्डमा यस्तो रोगबाट यस्तो रोकथाम यताउता भनेर एकदम म्यासेजहरू हरेक कुराबाट जानकारी गराइरहेकाले गर्दा त्यस अनुसार बस्नु परेको स्थिति छ। कोरियामा रहेका नेपालीहरूले त्यहाँको स्थितिले भन्दा केही मिडियामा आउने भ्रामक समाचारले त्रसित बनाएको गुनासो पनि गरेका छन्। तर यहाँको बारेमा नराम्रो समाचारहरू यताउति हुँदाखेरि जसले हाम्रो परिवारलाई चाहिँ नकारात्मक असर पर्न सक्छ, जस्तै तिमी घर फर्क यताउति, यस्तो होइन, धेरैलाई त्यसले नकारात्मक असर पुर्याउन सक्छ। त्यो हुनाले ठिक छ, यहाँको कोही पनि आत्तिनु पर्दैन। कोही पनि जसका यहाँ छोराछोरीहरू हुनुहुन्छ उहाँको अभिभावकहरू नेपालमा कुनै पनि आत्तिनुपर्ने अवस्था छैन। विश्व स्वास्थ्य संगठनले सबै देशलाई कोरोना भाइरसबाट सचेत रहन आग्रह गरेको छ। कोरियामा बढिरहेको संक्रमणकै कारण हाललाई नेपालबाट नेपाली कामदारहरूको कोरिया उडान रद्द गरिएको छ। कोरियामा रहेका नेपालीलाई कोरोनाबाट बस्न सुसूचित गर्ने र सचेत गराउने काम त्यहाँ रहेका संघ संस्था र दूतावासले गरिरहेको छ। जो व्यक्तिहरूमा समस्या आइपर्ने अथवा उहाँहरूको वरिपरि त्यस्ता समस्याहरू आइपर्यो भने तत्काल हामीसँग सम्पर्क गर्न भनेर 24 आवर हामीले टेलिफोन नम्बरहरू ओपन गरेर राखेका छौं र यो अवस्था भएको हुनाले कोरियामा भएका नेपालीहरू अहिलेसम्म सुरक्षित हुनुहुन्छ र उहाँहरूलाई उद्धारै गर्नुपर्छ जस्तो मलाई लागेको छैन। कतिपय कम्पनीमा भने कामदारहरूको स्वास्थ्यलाई ध्यानमा राखेर काम रोकिएको त्यहाँ रहेका नेपालीहरूले जानकारी दिएका छन्। भाइरस छिट्टै नियन्त्रणमा आउने विश्वासले उनीहरू तत्काल नेपाल फर्कने सोचमा छैनन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। सरकारले राष्ट्रिय गौरवका आयोजना अन्तर्गत काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनाउन थालेको 14 वर्ष भयो। मैदान बनाउन सुरु गर्दा नेपाल डिभिजन 5 मा थियो। पूर्वाधार अभावका बीच नेपालले 1 दिवसीय मान्यता पाएको पनि 2 वर्ष बितिसक्यो, तर मूलपानीको रंगशाला अझै बन्न सकेको छैन। एक रिपोर्ट। पूर्व घोषित लक्ष्य अनुसार मुलपानी क्रिकेट रंगशालाको निर्माण यस वर्ष पूरा हुनुपर्ने हो, तर निर्माण स्थलमा गएर हेर्दा ठूलो हिस्साका काम बाँकी नै देखिन्छ। मुलपानीमा करिब 20,000 दर्शक क्षमताको अत्याधुनिक क्रिकेट रंगशाला निर्माण थालिएको 4 वर्ष भयो। 5 वर्षमा निर्माण सक्ने लक्ष्य थियो, तर काम कछुवा गतिमा रहेकाले घोषित मितिमा पूरा नसक्ने पक्की छ। मुआब्जा विवादमा रुम दिँदा मैदान समयमा पूरा हुने लक्षण देखिँदैन। 1 वर्ष अघि जग्गाधनीले लाल पूर्जा पाए, तर पनि उनीहरूलाई स्थानान्तरण गर्न नसक्दा जग्गाको विवाद सुल्झिएको छैन। यता सरकारले 2076-77को वार्षिक नीति तथा कार्यक्रममै 2 वर्षभित्र रंगशाला सञ्चालनमा आउने जनाएको थियो। निर्माण सुरु भए यता खेलकुद मन्त्रालयमा 5 मन्त्री फेरिए पनि मैदानको नियति भने फेरिएन। स्वयं खेलकुद मन्त्रीले पनि दाबी गरे अनुसार जग्गा विवाद समाधान भइसकेको भनेर भन्नुभएको थियो, तर अझै पनि ती जग्गा धनीहरूले यो स्थान छोडेका छैनन्, जसका कारण यो मैदानले अझै पनि पूर्णता पाउन सकेको छैन। जग्गा धनीलाई साटो जग्गा उपलब्ध गराउने निर्णय गरेसँगै विवाद समाधान हुने अपेक्षा गरिए पनि ठाउँ खाली भएको छैन। हामी एकदम तयार छौँ, हाम्रो यो लहर त्यहाँ टहर हामी बस्नु पऱ्यो नि त हजुर, त्यहाँ बस्नु पऱ्यो, हामी तयार छौँ त्यहाँ। अब आज भोलि पर्सि मलाई यति गर्नु तपाईँहरूले भन्नुहोस्, हामी सर्न तयार छौँ। अब आफ्नो ठाउँ किताकार गरेर यही लहर जस्ता टहर भयो भने बस्नु पऱ्यो नि, लहर बस्नु परेन। हाम्रो भएको पैसा पऱ्यो होइन, जग्गा दिएछ तिमीहरूको यति पऱ्यो भने नापै दिएछ, हामी भोलि हुँदैनौँ नि यहाँ बस्ने कुरै छैन नि, हाम्रो नपाएर बस्यो त। यता सुकुम्बासी भने सरकारले आफूलाई उठीवास लगाउन खोजेको भन्दै गुनासो पोख्छन्। सरकारले आफूहरूको पनि बसोबासको व्यवस्था गरिदिए ठाउँ छाड्न तयार रहेको उनीहरूको भनाइ छ। हाम्रो बास जहाँ जहाँ छ त्यहाँको चाहिँ लाल पूर्जा झिकिदिनु भएको रहेछ, लाल पूर्जा दिनुभएको रहेछ, त्यो भएर हामी चाहिँ यहाँ छोडेको छैनौँ। अहिले त सरकारले पनि त्यहाँ सुकुम्बासीहरूलाई चाहिँ विस्थापित गर्नु पाइँदैन भन्ने सुन्छौँ हामी, तर अहिलेसम्म हाम्रो चाहिँ भएको छैन। तर आज भन्ने भोलि भन्ने हुन्छ, हामीले कराइराखेको छौँ, फेरि हामीलाई पनि बस्ने ठाउँ चाहियो। कुल 400 रोपनीमा फैलिएको मूलपानीमा 2वटा मैदान निर्माणको क्रममा छन्। तुलनात्मक रूपमा तल्लो मैदान भन्दा माथिल्लो मैदानमा केही प्रतियोगिता सञ्चालन हुने गरेका छन्। लामो समय विवादको भमरीमा फसेर अन्यल अवस्थामा रहेको मैदानमा अहिले क्रिकेट प्रतियोगिता भन्दा बढी आपराधिक गतिविधि हुने स्थल बन्न थालेको छ। समयमा रङ्गशाला नबन्दा यसको आर्थिक भार बढ्दै गएको छ भने खेलाडीमा देखिएको उत्साह पनि सेलाउँदै गएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, मुलपानी, काठमाडौँ। अब इन्टरनेसनल न्युज। भारतको राजधानी नयाँ दिल्लीमा नागरिकता संशोधन कानूनको विरोध र समर्थनमा भएको हिंसात्मक प्रदर्शनमा मृतकको संख्या 9 पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणको क्रममा रहेकै बेला राजधानी दिल्लीको उत्तरपूर्वी क्षेत्रमा सोमबारको हिंसात्मक प्रदर्शनका क्रममा भएको भिडन्तमा 9 जनाको मृत्यु भएको हो। त्यस्तै झडपमा 135 जना घाइते भएको बताइएको छ। मौजपुर क्षेत्रमा नागरिकता ऐनको विरोध र समर्थनमा विगत 2 दिनदेखि प्रदर्शन जारी थियो। सोमबार भने बिहानैदेखि दुवै पक्षबीच ढुङ्गा हानाहान भएको थियो। प्रदर्शन उग्र बन्दै गएपछि दिल्ली मेट्रोका आधा दर्जन स्टेशनहरू बन्द गरिएका थिए। अब एउटा रोचक प्रसङ्ग। 62 वर्षीय पूर्व अमेरिकी जलसेना अधिकारी जर्ज हुडले 8 घण्टा 15 मिनट 15 सेकेन्डसम्म प्लाङ्क नामक व्यायाम गरेर नयाँ विश्व रेकर्ड कायम गरेका छन्। जर्ज हुडले सिकागोमा द लङ्गेस्ट मेल एब्डोमिनल प्लाङ्कमा रेकर्ड बनाएको गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले जनाएको छ। उनले सन् 2016मा चिनिया नागरिक माओ वेङडोङले कायम गरेको 8 घण्टा 1 मिनटको रेकर्ड तोडेर कृतिमान बनाएका हुन्। त्यसका लागि उनले 2100 घण्टा प्लाङ्कको तयारी गरेको बताएका छन्। रेकर्ड तोडेपछि उनले 75 पटक पुसअप पनि गरेका थिए। लगतै उनले प्लाङ्क रेकर्डको प्रयास गर्ने कार्यबाट आफूले सन्यास लिएको बताए। प्लाङ्किङ एक प्रकारको लोकप्रिय शारीरिक व्यायाम हो जसमा दुवै कुहिना भुइँमा टेकाएर दुवै खुट्टा पछाडि तन्काई पाखुरा र खुट्टाका औँलाहरूको भरमा जिउलाई उठाएर घोप्टो परी सुतेको जस्तो आसनमा सकेसम्म लामो समयसम्म बस्ने गरिन्छ। सन् 2011बाट प्लाङ्किङ गर्न सुरु गरेका उनले प्रतियोगिता अघि दैनिक 7 घण्टा प्लाङ्क गर्ने गरेको बताएका छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रमुख प्रतिपक्षले माग्यो प्रधानमन्त्रीको राजीनामा, भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप, सेक्युरिटी प्रिन्ट एन्ड प्रेसको अनियमितता छानबिन गर्न समिति गठनको माग। यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। नेपाल ट्रस्टले जारी गर्यो श्वेतपत्र, देशभर करिब 22,000 रोपनी जग्गा एटी होल्डिङ्सलाई लिजमा दिने पूर्व प्रधानमन्त्रीहरू दाहाल र देउवा पनि। पूर्व प्रधान सेनापति राजेन्द्र क्षेत्री विरुद्ध भ्रष्टाचारको उजुरी, क्षेत्रीको सम्पत्ति छानबिन गर्न अख्तियारलाई जिम्मा दिन सांसदहरूको सुझाव। त्यसले सत्य तथ्य के हो त यसको छानबिन त हुनु पर्यो। त्यसकारणले पूर्व सेना गतिविधि 14 वर्षदेखि निर्माणाधीन मुलपानी क्रिकेट रंगशाला अझै सकिएन। मुआब्जा विवादमा रुमल लिँदा राज्यको अरबौं रुपैयाँ बालुवामा पानी। त्यहाँ बस्नु पर्यो, हामी तयार छौँ। अब आधा भोलि पर्सि मलाई यति गर्नु तपाईहरुले भन्नु, हामी सधैँ तयार छौँ। र नागरिकता संशोधन कानूनको विरोध र समर्थक बीच झडप हुँदा भारतको दिल्लीमा तनाव। हिंसात्मक प्रदर्शनमा 10 जनाको मृत्यु, 150 जना घाइते। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।